यहाँहरूलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने सामाजिक सञ्जाल नियन्त्रण गर्नको लागि यो ऐन ल्याइएको होइन, यसमा क्लियर हुनु पर्यो। र सामाजिक सञ्जालमा विभिन्न ढङ्गले चाहिँ तपाईँले आफ्नो स्वतन्त्रता अभिव्यक्तिका विषयहरू त राख्न सक्नुहुन्छ, आफ्नो चाहिँ त्यो नयाँ चाहिँ क्रिएटर चाहिँ तपाईँको इन्भेन्सनका कुराहरू राख्न सक्नुहुन्छ। र त्यो विषयवस्तुलाई चाहिँ हामीले अभिव्यक्ति स्वतन्त्रतासँग यहाँ जोडिएर यसलाई प्रचार गरियो होइन, र चाहिँ नागरिकको चाहिँ संविधान प्रदत्त हकका विषयहरूलाई चाहिँ राज्यले कुण्ठित एउटा चाहिँ एउटा नियमावली मार्फत चाहिँ कुण्ठित गर्न खोजिएको भन्ने छ, त्यो चाहिँ गलत प्रचार हो, त्यतातिर नजाउँ। राज्य भन्ने जहिले पनि नागरिकको हकलाई नै केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने हो, र हाम्रो जस्तो चाहिँ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुलुकमा चाहिँ हामीले त्यो विषयलाई सोच्दा पनि सोच्दैनौँ। तर हामीले बुझ्नुपर्ने विषय के हो भन्दाखेरिमा चाहिँ अहिले मैले अस्ति पनि एउटा चाहिँ इन्टरभ्यूमा भनेको थिएँ, सामाजिक सञ्जाललाई कसैले पनि विश्व सरकारले पनि जुन चाहिँ ग्लोबल गभर्नेन्स कुराकानी गरिरहेको छौँ नि, त्यो विश्व सरकारले पनि चाहेर पनि रोक्न सक्ने अवस्था छैन। यसमा चाहिँ हामीले क्लियर संसारको सबै मान्छे यो विषयमा चाहिँ क्लियर पनि छन्। त्यसो भए सामाजिक सञ्जाल जस्ता विषयहरूलाई हामीले यसलाई चाहिँ तपाईँको चाहिँ बन्देज गर्ने यसलाई चाहिँ तपाईँको उ गर्ने भन्दा पनि यसलाई चाहिँ हामीले कसरी एउटा रेगुलेसनको दायरामा ल्याउनुपर्छ भन्ने विषय हो। तर त्यो विषय चाहिँ अहिलेको राष्ट्रिय प्रसारण नियमावलीले त्यसले समेट्दैन, र त्यो विषय चाहिँ अर्कै चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जाल निर्देशक सरकारले बनाउला अथवा त्यसलाई के नाम दिने हो सरकारले, त्यसलाई त्यो ढङ्गले चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ।